नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गरिकन हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। हामीले हरेक क्लासको हरेक विषयको ओल्ड क्वेसन सोलुसन, मोडल क्वेसन सोलुसन, कन्सेप्ट बेस्ड क्वेसनका सोलुसनहरू साथसाथै च्याप्टर वाइज क्वेसनका सोलुसनको भिडियो बनाएर युट्युब, फेसबुक, टिकटक, भाइबर त्यस्तै गरिकन इन्स्टाग्राम, ट्विटरमा हालेका छौँ। तपाईँहरूले ती भिडियोहरू हेरेर आफ्नो नलेज बढाउन सक्नुहुन्छ, आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ भने आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। साथसाथै हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरूमाझ पुर्याइदिनु होला र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्न म विनम्र अनुरोध गर्दै आजको कक्षा सञ्चालन गर्न गइरहेको छु। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा 4 को नेपाली विषयको पाठ 13 अन्तर्गतको घले गाउँ भन्ने नियात्रा पढाउन गइरहेको छु। त्यसपछि हामी यसको शब्द भण्डारको अभ्यास, बोध र व्यक्तिको अभ्यास सबै पनि हेर्नेछौँ है त। ल, अब यो घले गाउँ भनेको चाहिँ नियात्रा। नियात्रा भनेको के भन्दाखेरि कुनै पनि यात्राको वर्णन गर्ने एउटा लेखनलाई के भनिन्छ? नियात्रा भनिन्छ। तपाईँहरू पनि कुनै ठाउँ घुम्न जानुभएको होला, हो त्यो घुम्न गएको बेलामा त्यहाँ तपाईँले के कुराहरू देख्नुभयो, के कस्ता घटनाहरू भए, हो त्यसलाई चाहिँ मिलाएर क्रमबद्ध तरिकाले लेख्नु भनेकै त्यो नै नियात्रा हो है। यो त्यस्तै एउटा नियात्रा हामीलाई दिएको छ, घले गाउँ भन्ने। ल, अब यो पाठ पढौँ है त। भदौको महिना थियो, बिहान 6 बजिसकेको थियो। हामी 4 कक्षाका विद्यार्थी विद्यालयमा जम्मा भइसकेका थियौँ। पदम गुरु, जयदेव गुरु र सम्झना गुरुआमा पनि आइसक्नु भएको थियो। बस तयारी अवस्थामा थियो। सबैजना जम्मा भएपछि हामी पालै पालो बसभित्र पस्यौँ। बस चल्नुभन्दा पहिले गुरुले हामीलाई केही निर्देशन दिनुभयो। एकछिनपछि बस चल्न सुरु गर्यो। वीरगञ्जदेखि घले गाउँसम्मको हाम्रो यात्रा सुरु भयो। हामीले घले गाउँ नेपालको नमुना गाउँ हो भन्ने कुरा सुनेका थियौँ, त्यसैले त्यहाँ पुग्न आतुर थियौँ। हाम्रो बस वीरगञ्ज बजारबाट पथैलियातिर हुइक्यो। पथैलियाबाट पूर्वतिर जाने सडक छुट्टिदो रहेछ। हामी चढेको बस हेटौडातिरको बाटो लाग्यो। केही छिनको यात्रापछि बस घ्याच्च रोकियो। घडी हेर्दा बिहानको 9 बजेको थियो। हामी बागमती प्रदेशको राजधानी हेटौडा पुगेका रहेछौँ। हामी त्यहाँ खाजा खानलाई ओर्लियौँ। नजिकैका खाजा घरमा गएर हामी सबैले खाजा खायौँ। हेटौडा बजारबाट बस नारायण घाटतर्फ अगाडि बढ्यो। सडकका दुवैपट्टिसम्म परेका फाँट देखिन्थे। कतै धानबालीको मनमोहक दृश्य देखिन्थ्यो, कतै वनजङ्गलको सुन्दर दृश्य देखिन्थ्यो। हामी त्यो देखेर निकै रमायौँ। बसभित्र साथीले गीत गाइरहेका थिए। हाम्रो बस मनहरी, खैरनी, रत्ननगर हुँदै नारायण घाट बजार पुग्यो। नारायण घाट बजार नारायणी नदीको किनारमा रहेछ। हामी पश्चिम जाने सडक छोडेर काठमाडौँ जाने सडकतर्फ मोडियौँ। केही समयपछि हाम्रो बस त्रिशुलीको किनारै किनार अघि बढ्यो। गुरुआमाले त्रिशुली नदी रसुवाको गोसाइँकुण्ड हुँदै बगेको कुरा सुनाउनु भयो। सडकको दायाँ बायाँ अग्ला अग्ला पहाडबाट झरना झरिरहेका थिए। हामीले पहिलो पटक झरना देख्यौँ। त्यो देख्दा मनै फुरुङ्ग भयो। हामी खुसीले चिच्यायौँ। बस आफ्नै गतिमा अगाडि बढिरहेको थियो। करिब 12 बजे हामी मुगलिन बजार पुग्यौँ। पदम गुरुले त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ भन्ने गीत गाउनुभयो। हामीले ताली बजायौँ। बस काठमाडौँ जाने बाटो छोडी बायाँतर्फ लागेर रोकियो। हामी खाना खानका लागि बसबाट ओर्लियौँ। एकछिन चारैतिरको दृश्य हेऱ्यौँ। मुगलिन बजार पहाडको फेदीमा रहेछ। यो ठाउँ मर्स्याङ्दी र त्रिशुलीको दोभान पनि रहेछ। खाना खाइसकेपछि हाम्रो बस मर्स्याङ्दी किनार हुँदै अघि बढ्यो। करिब 1 घन्टापछि बस डुम्रे पुगेर दायाँतर्फ मोडियो। त्यहाँबाट कालीमाटी हुँदै
मध्य मर्साङ्दी जलविद्युत आयोजना स्थल पुगियो। पदम गुरुले बस रोक्न लगाउनुभयो। हामी सबैजनाले मध्य मर्साङ्दीको बाँध हेऱ्यौँ। पालै पालो फोटो खिच्यौँ। बाँध निकै ठुलो रहेछ। जलविद्युत निकाल्न पानीको बाँध बाँध्नुपर्ने कुरा सुनेका मात्र थियौँ। आज आफ्नै आँखाले देख्न पायौँ। एकछिनको रमाइलोपछि बस बेसी सहरतर्फ अगाडि बढ्यो। बेसी सहर लमजुङ जिल्लाको सदरमुकाम रहेछ। यसको उत्तर पश्चिमपट्टि करिब 19 किलोमिटरको दूरीमा घले गाउँ पर्दो रहेछ। हामी बेसी सहरको अवलोकन गर्दै घले गाउँतर्फ लाग्यौँ। बस अगाडि बढ्दै जाँदा निकै हिमाल देखिन थाल्यो। सूर्य अस्ताउन लागेका थिए। हिमाल मुसुक्क हाँसे जस्तो देखिन्थ्यो। अलि पर एउटा थुम्को जस्तो ठाउँ देखियो। त्यस थुम्कामा गुजुमुज्ज परेका घर देखिए। हामीले सम्झना गुरुआमालाई सोधिहाल्यौँ, गुरुआमा त्यो कुन ठाउँ हो? गुरुआमाले भन्नुभयो, घले गाउँ। हामी सबैजना एकैपटक चिच्यायौँ, आहा घले गाउँ। रमाउँदा रमाउँदै हामी घले गाउँ पुगिहाल्यौँ। बस टक्क रोकियो। हामी सबैजना ओर्लियौँ र यताउतै हेर्न थाल्यौँ। माथिपट्टि हिमालको सुन्दर दृश्य देखियो। तलपट्टि राता र निला जस्ताले छाएका चिटिक्क परेका घर थिए। गाउँमा प्रवेशका लागि स्वागतद्वार बनाइएको रहेछ। घर अगाडिका बाटामा दुवैपट्टि गाग्री राखिएका थिए। गाग्री सुन्दर फुलले सजाइएका थिए। घरलाई होटेल जस्तै बनाइएको रहेछ। ती घरलाई घरबास होमस्टे पनि भनिदो रहेछ। दिन ढल्कनै लागेको थियो। खाजा खान एउटा होटलमा छिर्यौँ। त्यो होटल पाल्देन दाईको रहेछ। हामी खाजा खान थाल्यौँ। खाजा खाँदै गर्दा जयदेव गुरुले पाल्देन दाईलाई घले गाउँका बारेमा सोध्नुभयो। पाल्देन दाईले भन्नुभयो, यो गाउँ करिब 600 वर्ष पुरानो हो। यस गाउँमा घले राजाले शासन गरेका थिए। तिनै राजाको नामबाट घले गाउँ नाम राखिएको हो। उनकै सम्मानमा मूर्ति पनि बनाइएको छ। यो सार्क राष्ट्रकै नमुना गाउँ हो। यहाँ घाटु, सोरठी र शेरगा नाच देखाइन्छ। यहाँ गुरुङ र दलुत समुदायको बसोबास रहेको छ। यस गाउँमा 2057 साल 12वटा घरबाट घरबास सुरु गरिएको हो। अहिले दोब्बरभन्दा बढी घरमा यस्तो व्यवस्था रहेको छ। यहाँ आफ्नै घरको जस्तो वातावरणमा खाने र बस्ने व्यवस्था छ। मौलिक नाच हेरेर मनोरञ्जन लिने सुविधा छ। यहाँ विश्वका विभिन्न देशबाट पर्यटक पनि आउँछन्। पाखा पखेरा र हिमालको अवलोकन गर्दै रमाउँछन्। पाल्देन दाईका कुरा सुनौँ सुनौँ लागिरहेको थियो, तर रात परिसकेछ। हामी त्यस दिन घले गाउँका घरबासमै बस्यौँ। घरबासमा कोदो र चामलको सेलरोटी पाइँदो रहेछ। झिलिङ्गा र घरमै उत्पादन गरिएका तरकारी बनाइदो रहेछ। हामी घाटु र सोरठी नाच हेरेर रमायौँ। त्यस दिन हामीले कुरिलाको तरकारीसँग खाना खायौँ। खानाका परिकार पनि उत्तिकै स्वादिष्ट थिए। खाना खाएपछि हामी सबैजना सुत्यौँ। अर्को दिन बिहानै हामी घुम्न निस्क्यौँ। आकाश छङ्ग थियो। गाउँमा पर्यटकका लागि नमुना चिया बगान बनाइएको रहेछ। चियाका बोट ससाना थुम्का थुम्की जस्ता हुँदा रहेछन्। चिया बगानमा पर्यटक रमाइरहेका देखिन्थे। कोही फोटो खिच्नमा व्यस्त थिए, कोही नाच्नमा व्यस्त थिए। हामी पनि चियाका थुम्कासँग फोटो खिच्दै रमायौँ। गाउँमा उत्तरकन्या मन्दिर रहेछ। यस मन्दिरमा स्थानीय संस्कृतिअनुसार पूजापाठ गरिँदो रहेछ। अलि पर भ्यू टावर बनाइएको रहेछ। हामी पालै पालो भ्यू टावरमा चढ्यौँ। त्यस टावरबाट घले गाउँको चारैतिर देखिँदो रहेछ। चाँदी जस्तै टल्किरहेका हिमाल देखिँदा रहेछन्। हामीले त्यहाँबाट माछापुच्छ्रे, अन्नपूर्ण, मनास्तु लगायतका हिमालको अवलोकन गऱ्यौँ। गाउँमा परम्परागत गुरुङ सङ्ग्रहालय समेत रहेछ। हामी एकछिन सङ्ग्रहालयभित्र पस्यौँ। त्यहाँ गुरुङ जातिलाई चिनाउने थुप्रै वस्तुको अवलोकन गऱ्यौँ। हामीलाई घले गाउँमा केही दिन बिताउने रहर थियो। हाम्रो भ्रमण 2 दिनको मात्र भएकाले धेरै दिन बस्न पाएनौँ। मनले नमान्दै हामी वीरगञ्ज फर्केयौँ। आहा घले गाउँ साँच्चै नै सुन्दर रहेछ भनेर यो जुन हाम्रो नियात्रा छ, यो पाठ छ, घले गाउँ
सकिएको छ है। र घलेगाउँको बारेमा हामीले धेरै कुरा थाहा पायौँ हैन। यहाँ गुरुङ र चाहिँ दलित जातजातिको बसोबास रहेछ। प्राकृतिक दृष्टिले पनि एकदमै सुन्दर, सांस्कृतिक दृष्टिले पनि एकदमै रमणीय स्थल रहेछ घलेगाउँ। ल अब यस पाठमा भएका शब्द अर्थतिर हामी ध्यान दिउँ भाइ बहिनीहरू। जस्तो यात्रा भन्ने शब्द छ। यात्रा भनेको एक ठाउँबाट अर्को ठाउँसम्म जाने काम है, अथवा भ्रमण भनेर भन्छौँ, त्यो भनेको यात्रा। अर्को शब्द हेरौँ, आतुर। आतुर भनेको उत्सुक हैन, हतारिएकोलाई के भनिन्छ त आतुर भनेर भनिन्छ। अर्को हेरौँ, फुरुङ्ग भनेको छ। फुरुङ्ग भनेको चाहिँ एकदम फुरुक्क भएको, खुसीले फुलेको अवस्थालाई फुरुङ्ग भनिन्छ है। फेदी। फेदी भनेको चाहिँ पुच्छर, तल्लोको भाग है, पहाडको तल्लो भाग पुच्छरलाई फेदी भनिन्छ। जलविद्युत भनेको हाइड्रो पावर है, पानीबाट निकालिने बिजुली भनेको चाहिँ जलविद्युत हो है। अर्को हेरौँ, बाँध भनेको छ। बाँध भनेको ड्याम है, डिएम ड्याम अङ्ग्रेजीमा भनेको पानी थुन्नका लागि बनाइने एक प्रकारको पर्खाल हो, जसलाई तटबन्ध पनि भनिन्छ, बाँध। अर्को शब्द हेरौँ, हिमाल भन्ने शब्द छ। हिमाल भनेको के हो त, जहिले पनि हिउँले ढाकिरहने पर्वत है, सधैँ जसो हिउँले ढाकिरहने पर्वतलाई के भनिन्छ, हिमाल भनिन्छ। त्यस्तै स्वागतद्वार, वेलकम गेट भनेको है, भनेको अतिथिलाई अभिनन्दन गर्न बनाइएको द्वारलाई स्वागतद्वार भनिन्छ। गाग्री। गाग्री भनेको चाहिँ पानी भर्नको लागि प्रयोग गरिने एउटा तामा पित्तल जस्तो धातुको एउटा भाँडो हो गाग्री है। शासन। शासन भनेको कुनै देशको सञ्चालन सम्बन्धी काम, कुनै देशको प्रबन्ध सम्बन्धी कामलाई के भनिन्छ त शासन भनिन्छ है। त्यस्तै भ्यू टावर भनेको छ। भ्यू टावर भनेको चाहिँ चारैतिर हेर्न मिल्ने गरी बनाइएको एउटा अग्लो टावर हो, अग्लो ठाउँ हो, जसलाई भ्यू टावर भनिन्छ है त। ल अब यस पाठको शब्द भण्डारको अभ्यास हेरौँ है त। 1 नम्बरमा के छ त, तल दिएका अर्थ बुझाउने शब्द शिक्षकका सहायताले पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। अब यहाँ विभिन्न पद र पदावलीहरू छन्। ती पदावलीहरूको अर्थ के हो त, तिनीहरूले बुझाउने अर्थ हामीले पाठबाट खोजेर लेख्नु पर्यो। जस्तो कि मनलाई मोहित पार्ने, के हुन्छ त मनलाई मोहित पार्ने, मनमोहक। के हुन्छ अरे, मनमोहक है, मनलाई मोहित पार्ने, मनमोहक। यो पाठमै छ है। अर्को हेरौँ, अग्लो ठाउँबाट झरेको पानीको छाँगो, त्यसलाई के भनिन्छ, झरना है। अग्लो ठाउँबाट झरेको पानीको छाँगोलाई झरना भनिन्छ। त्यस्तै अर्को जाउँ, दुईतिरबाट बगेर आएका नदीहरू मिसिएको ठाउँ, त्यसलाई के भनिन्छ, यसलाई भनिन्छ दोभान है। दुई नदीको सङ्गम, दुईतिरबाट बगेर आएको नदीहरू मिसिएको ठाउँलाई दोभान भनेर भनिन्छ। त्यस्तै भ्रमण गर्ने व्यक्तिलाई के भनिन्छ, भ्रमण गर्ने व्यक्तिलाई भनिन्छ पर्यटक है, पर्यटक। ल अब 2 नम्बरको अभ्यासमा जाउँ है त। तल दिएका नापतोलसँग सम्बन्धित एकाइ र तिनको मात्रा पढ्नुहोस् भनेको छ। अब यहाँ नापतोलसँग सम्बन्धित कुराहरू छन् है, माना, पाथी, मुरी, बिसौली, धार्नी, मन, सेर, तोला, लाल भनेर छ है। ल हेरौँ, 1 माना भनेको छ। 1 माना भनेको कति रहेछ, 10 मुठीलाई 1 माना बनिँदो रहेछ है, 10 मुठी। त्यस्तै 1 पाथी भनेको कति रहेछ, 1 पाथी भनेको 8 माना है, याद गर्नुहोस्। 1 माना भनेको 10 मुठी, 1 पाथी भनेको 8 माना। 1 मुरी भनेको कति रहेछ, 1 मुरी भनेको 20 पाथी। त्यस्तै 1 बिसौली भनेको कति रहेछ, 1 किलो 200 ग्राम भनेको 1 बिसौली। 1 धार्नी भनेको कति रहेछ, 2 किलो 400 ग्राम है, 1 धार्नी। 1 मन भनेको 40 सेर। 1 सेर भनेको 80 तोला। 1 तोला भनेको 100 लाल, अनि 1 लाल भनेको 1 तोलाको
100 भागको 1 भाग है, त्यसलाई 1 लाल भनिँदो रहेछ। भनेपछि यहाँ विभिन्न जुन नाप्ने एकाइहरू छन्, नापतोलसँगको एकाइहरू, त्यो तपाईँले थाहा पाउनुभयो है। जस्तो अहिले हामीले यहाँ केजी, लिटर भनेर पढ्छौँ नि, होइन हो। यहाँ चाहिँ माना, पाथी, मुरी यो चाहिँ पहिले हाम्रो यो लिटर, केजी, किलोग्राम भनेर नाप्ने जुन साइन्सको विज्ञानको प्रचलन आयो नि, सिस्टमहरू, प्रणाली आयो, योभन्दा अगाडि चाहिँ मान्छेहरूले यसरी मानापाथी, मुरी, बिसौली, धार्नी, मन, सेर भनेर चाहिँ नाप्थे है। र अहिले पनि गाउँघरतिर यस्तो नापिन्छ है त। र सुनको हामी भन्छौँ नि 10 तोला सुन, 20 तोला सुन भनेर, हो त 1 तोलामा कति हुँदो रहेछ? 100 लाल हुँदो रहेछ। हो यसरी हामीले यहाँ विभिन्न नापतोलका एकाइ सम्बन्धीको कुराहरू बुझ्यौँ। अब जाउँ 3 नम्बरको अभ्यासमा है त। ल, तल दिएका मुद्रासँग सम्बन्धित शब्द पढ्नुहोस् अरे। मुद्रासँग सम्बन्धित, पैसासँग सम्बन्धित है। जस्तो हेर्नुहोस्, 1 दाम भनेको कति रहेछ? 1 पैसाको 4 भागको 1 भागलाई 1 दाम भनिँदो रहेछ। 1 पैसाको चाहिँ 1 पैसालाई 4 भाग गर्ने हो भने 1 भागलाई 1 दाम भनिँदो रहेछ है। अनि 1 पैसा भनेको कति हो? 1 रुपियाँको 100 भागको 1 भाग। जस्तो 1 रुपियाँमा कति पैसा हुन्छ? 100 पैसा हुन्छ नि, हो। भनेपछि 1 रुपियाँको 100 भागको 1 भागलाई 1 पैसा भनिन्छ। 1 सुका भनेको 25 पैसा है, 4 आना 1 सुका भनेको। 1 मुहर भनेको 50 पैसा र 1 रुपियाँ भनेको 100 पैसा। कुरा बुझ्नुभयो? ल, अब चाहिँ यहाँ हामीले जोडा मिलाउनु पर्यो। ल, जोडा मिलाउनुहोस् भनेको छ। ल हेरौँ, 1 मुरी भनेको कति हुन्छ? अघि हामीले पढेको हो। 1 मुरी भनेको 20 पाथी हुन्छ है। यहाँ हेर्नुहोस्, 1 मुरी भनेको 20 पाथी हुन्छ। ल, 1 सेर भनेको कति हुन्छ? 1 सेर भनेको 80 तोला हुन्छ है। 1 सेर भनेको 80 तोला हुन्छ है। 1 सेर 80 तोला। ल, त्यस्तै 1 धार्नी भनेको कति हो? 1 धार्नी भनेको 2 किलो 400 ग्राम है। 1 धार्नी भनेको 2 किलो 400 ग्राम है। त्यस्तै 1 अधानी भनेको छ। 1 अधानी भनेको कति हो? कहाँ छ 1 अधानी? 1 अधानी त यहाँ रहेन रहेछ है त। 1 अधानी भनेको चाहिँ 3 पैसा हो। कति पैसा हो? 3 पैसा हो। त्यस्तै 1 सुका भनेको कति हो? 1 सुका भनेको 25 पैसा हो र 1 मोहर भनेको 50 पैसा हो है। यसरी तपाईँहरूले चाहिँ जोडा मिलाउन सक्नुहुन्छ। ल, अब जाउँ बोध र अभिव्यक्तिको अभ्यासमा। तल दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। ल, शुद्ध उच्चारण गर्नुहोस् त। बाँध, बाँध, मुसुक्क, मुसुक्क, फुरुङ्ग, फुरुङ्ग, होमस्टे, होमस्टे, पर्यटक, पर्यटक, भ्रमण, भ्रमण। ल, अब तपाईँले उच्चारण गर्नुभयो होला। अब जाउँ 2 नम्बरको अभ्यासमा। घले गाउँ पाठको अनुच्छेद शिक्षकद्वारा तोकिएको समयभित्र सस्वर वाचन गर्नुहोस् भनेको छ। जुन घले गाउँ भन्ने हामीले नियात्रा पढ्यौँ, त्यस नियात्राको 5औं अनुच्छेद चाहिँ तपाईँहरूले 1 मिनटभित्र पढ्नु होला है त। सस्वर वाचन भनेको आवाज निकालेर वाचन गर्नु, आवाज निकालेर पढ्नु, स्वर निकालेर पढ्नु भनेको है। त आवाज निकालेर यो पाठको 5औं अनुच्छेद 1 मिनटभित्र तपाईँहरूले पढ्नु पर्यो। ल, पढ्नुहोस् है। अब जाउँ 3 नम्बरको अभ्यासमा। घले गाउँको 7औं अनुच्छेदबाट सबैभन्दा छोटो र सबैभन्दा लामो वाक्य टिप्नुहोस् भनेको छ। ल, पहिला यो टिपौँ है त। 7औं अनुच्छेदबाट सबैभन्दा लामो वाक्य र सबैभन्दा छोटो वाक्य टिपौँ। ल, अब 7औं अनुच्छेद कुन हो त? भन्दै जाउँ। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं, 7औं, यो हो 7औं वाक्य। अब लामो वाक्य के अरे 7औं अनुच्छेद हो है। अब 7औं अनुच्छेदबाट हामीले के गर्नु पर्यो? सबैभन्दा लामो वाक्य र सबैभन्दा छोटो वाक्य टिप्नु पर्यो। ल, अब सबैभन्दा छोटो वाक्य चाहिँ कहाँ छ त? यहाँ चाहिँ
बस टक्क रोकियो। ल सबैभन्दा छोटो वाक्य टिप्नुभयो, आफ्नो कापीमा लेख्नु होला है त। सबैभन्दा छोटो वाक्य। अब जाउँ सबैभन्दा लामो वाक्यमा। सबैभन्दा लामो वाक्य कहाँ छ त? ल यहाँ हेर्नुहोस्, यहाँ छ। हामी सबैजना एकैपटक चिच्यायौँ, आहा घले गाउँ। रमाउँदा रमाउँदै हामी घले गाउँ पुगिहाल्यौँ भनेर छ नि। हो, यो भनेको चाहिँ सबैभन्दा लामो वाक्य हो। ल यो पनि टिप्नुहोस् है। अब अर्को प्रश्नमा जाउँ। ती वाक्यमा कतिवटा शब्द रहेछन् लेख्नुहोस् भनेको छ। अब सबैभन्दा लामो वाक्यमा कतिवटा शब्द, लामो वाक्यमा कतिवटा शब्द छ लेख्नु पर्यो, ठिक छ। अनि सबैभन्दा छोटो वाक्यमा कतिवटा शब्द छन् त्यो पनि टिप्नु पर्यो। ल अब हामी गनौँ है त। सबैभन्दा छोटो वाक्यमा कतिवटा रहेछ गनौँ। आदि अक्षरलाई गनिँदैन है, जस्तो यहाँ हेरौँ, यहाँ बस 2 अक्षर, टक्क यहाँ पनि 2 अक्षर, आदि कलाई गनिँदैन। रोकियो 3 अक्षर भनेपछि 2 + 2 + 3 कति भयो? 7 अक्षर रहेछ है। 7वटा अक्षर रहेछ। शब्द चाहिँ कतिवटा छ? शब्द चाहिँ 3वटा छ। एउटा, दुईटा, तीनटा शब्द है। 1 2 3। ल भने सबैभन्दा छोटो वाक्यमा कतिवटा शब्द रहेछ? हामीलाई शब्द टिप्नु भनेको छ है। सबैभन्दा छोटो वाक्यमा 3वटा शब्द रहेछ। सबैभन्दा लामो वाक्यमा कतिवटा शब्द रहेछ गनौँ है त। अक्षर होइन, शब्द गर्नुपर्ने। ल गन्दै जाउँ। एउटा, दुईटा, तीनटा, चारटा, पाँचवटा, छवटा, 7 8 9 10 11 12 13 14 15वटा शब्द रहेछ है सबैभन्दा लामो वाक्यमा। त्यही भएर यहाँ कतिवटा शब्द रहेछ? सबैभन्दा लामो वाक्यमा 15वटा शब्द रहेछ। ल यसरी तपाईँहरूले पनि टिप्न सक्नुहुन्छ। अब जाउँ अर्को अभ्यासमा। तल दिएको अनुच्छेद मनमा नै पढ्नुहोस् र सोधिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। अब यो अनुच्छेद हामीले मनमा नै पढेर यहाँ तल सोधिएका प्रश्नको उत्तर लेख्नु पर्यो है त। ल दिन ढल्कनै लागेको थियो। खाजा खान एउटा होटलमा छिर्यौँ। त्यो होटेल पाल्देन दाईको रहेछ। हामी खाजा खान थाल्यौँ। खाजा खाँदै गर्दा जयदेव गुरुले पाल्देन दाईलाई घले गाउँका बारेमा सोध्नुभयो। पाल्देन दाईले भन्नुभयो, यो गाउँ करिब 600 वर्ष पुरानो हो। यस गाउँमा घले राजाले शासन गरेका थिए। तिनै राजाको नामबाट घले गाउँ नाम राखिएको हो। उनकै सम्मानमा मूर्ति पनि बनाइएको छ। यो सार्ग राष्ट्रकै नमुना गाउँ हो। यहाँ घाटु, सोरठी र शेरगा नाच देखाइन्छ। यहाँ गुरुङ र दलित समुदायको बसोबास रहेको छ। यस गाउँमा 2057 सालमा 12वटा घरबाट घरवास सुरु गरिएको हो। अहिले दोब्बरभन्दा बढी घरमा यस्तो व्यवस्था रहेको छ। यहाँ आफ्नै घरको जस्तो वातावरणमा खाने र बस्ने व्यवस्था छ। मौलिक नाच हेरेर मनोरञ्जन लिने सुविधा छ। यहाँ विश्वका विभिन्न देशबाट पर्यटक पनि आउँछन्। पाखा पखेरा र हिमालको अवलोकन गर्दै रमाउँछन्। पाल्देन दाईका कुरा सुनौँ सुनौँ लागिरहेको थियो तर रात परिसकेछ भनेर एउटा अनुच्छेद छ है यहाँ। अब यहाँ प्रश्नहरू हेरौँ। घले गाउँ कति वर्ष पुरानो हो भनेको छ। घले गाउँ कति वर्ष पुरानो हो? घले गाउँ 600 वर्ष पुरानो हो। घले गाउँ करिब 600 वर्ष पुरानो हो है। तपाईँले के लेख्नु पर्यो? करिब 600 वर्ष पुरानो हो। घले गाउँ करिब 600 वर्ष पुरानो हो भनेर लेख्नु पर्यो। ल घले गाउँमा कुन कुन समुदायको बसोबास छ भनेको छ है यहाँ। ल हेर्नुहोस्, घले गाउँमा गुरुङ र दलित समुदायको बसोबास रहेको छ। यहाँ उत्तर सही। भनेपछि घले गाउँमा गुरुङ र दलित समुदायको बसोबास छ भनेर लेख्नु पर्यो। ल अर्को प्रश्नमा जाउँ।
घले गाउँमा कुन कुन नाच प्रसिद्ध रहेका छन् भनेर यहाँ प्रश्न सोधिएको छ। यहाँ क्वेसन मार्क हुन्छ, प्रश्नवाचक चिन्ह। घले गाउँमा कुन कुन नाच प्रसिद्ध रहेका छन्? त घले गाउँमा घाटु, सोरठी र शेरका नाच प्रसिद्ध रहेका छन् है। घले गाउँमा घाटु, सोरठी र शेरगा नाच प्रसिद्ध रहेका छन्। यसरी तपाईले लेख्नु पर्यो। ठिक छ? ल अर्को प्रश्नमा जाउँ। घले गाउँमा कति सालदेखि घरबास सुरु गरिएको हो भनेर भनेको छ है। घले गाउँमा कति सालदेखि घरबास सुरु गरेको हो? घले गाउँमा 2057 सालदेखि घरबास सुरु गरिएको हो। त्यही भएर घले गाउँमा 2057 सालदेखि घरबास सुरु गरिएको हो भनेर तपाईहरुले उत्तर चाहिँ लेख्नु पर्यो। ठिक छ? ल अब जाउँ 5 नम्बरको अभ्यासमा। तल दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। ल हेरौँ। वीरगञ्जदेखि घले गाउँसम्मको यात्रामा कुन कुन ठाउँ पर्दा रहेछन् भनेर हामीलाई भनेको छ है। ल अब वीरगञ्जदेखि घले गाउँको यात्रामा कुन कुन ठाउँ पर्दा रहेछन् त भन्दाखेरि वीरगञ्जदेखि घले गाउँसम्मको यात्रामा पथलैया है। त्यस्तै गरिकन पथलैयापछि हेटौँडा, हेटौँडापछि नारायणघाट, नारायणघाट पछाडि मुगलिन है। ल अनि मुगलिन पछि कालीमाटी, ठाउँको नाम हो है, कालीमाटी। त्यसपछि बेसी सहर, यी ठाउँहरू छन् है। वीरगञ्जदेखि घले गाउँसम्मको यात्रामा पथलैया, हेटौँडा, नारायणघाट, मुगलिन, कालीमाटी, बेसी सहर जस्ता ठाउँ पर्दा रहेछन्। यसरी तपाईले लेख्नु पर्यो। ल अब अर्को प्रश्नमा जाउँ। घले गाउँका लोकप्रिय खाना के रहेछन् भनेर हामीलाई यहाँ प्रश्न सोधिएको छ है। अब घले गाउँका लोकप्रिय खाना भनेको चाहिँ के रहेछ त? कोदो र चामलको सेलरोटी, है। अनि त्यस्तै कुरिलो है। कुरिलो। ल घले गाउँका लोकप्रिय खाना कोदो र चामलको सेलरोटी र कुरिलो रहेछन्। त्यस्तै गरिकन झिलिङ्गा पनि छ है। झिलिङ्गा त्यो पनि तपाईले थप्न सक्नुहुन्छ। झिलिङ्गा यसरी। ल यति 3टा लेख्नु पर्यो। घले गाउँका लोकप्रिय खाना कोदो र चामलको सेलरोटी, कुरिलो र झिलिङ्गा रहेछन्। अब अर्को जाउँ। घले गाउँबाट कुन कुन हिमाल अवलोकन गर्न सकिने रहेछ भनेर हामीलाई प्रश्न छ है त। घले गाउँबाट कुन कुन हिमाल अवलोकन गर्न सकिने रहेछ त? घले गाउँबाट उत्तर लेख्नुहोस् है त। माछापुच्छ्रे, त्यस्तै अन्नपूर्ण र मनास्लु।
घले गाउँबाट माछापुच्छ्रे अन्नपूर्ण र मनास्लु हिमाल अवलोकन गर्न सकिने रहेछ। यसरी तपाईँले उत्तर लेख्न सक्छौँ है। अर्को छौँ, घले गाउँ जाने पर्यटक के गरेर रमाउँछन् भनेर भनेको छ है। घले गाउँ जाने पर्यटक नमुना चिया बगानमा फोटो खिच्दै नाच्दै रमाउँछन् भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ उत्तर। ठिक छ ल। अब अर्को प्रश्नमा जाउँ। घले गाउँ पाठ पढिसकेपछि तपाईँको मनमा लागेका कुरा 4 वाक्यमा लेख्नुहोस् अरे। तपाईँको मनमा के कुरा लाग्यो होला त है, तपाईँले 4 वाक्यमा चाहिँ लेख्नु पर्यो है। मलाई घले गाउँ असाध्यै मन पर्यो, त्यहाँ पुगेर चाहिँ विभिन्न हिमालहरूको दृश्यावलोकन गर्न मन लाग्यो, त्यहाँ गएर चिया बगानमा रमाउँदै फोटो खिच्न र नाच्न मन लाग्यो, त्यस्तै घले गाउँमा बनेका चाहिँ यो खाद्य परिकारहरू चामल कोदोको सेलरोटी, चिया, झिलिङ्गा, त्यस्तै घरमै उत्पादन गरेको तरकारी खान मन लाग्यो। त्यस्तै गरिकन घले गाउँमा भएका घले गाउँमा हुने घाटु, सोरठी र शेर्खा जस्ता नाचहरू हेर्न मन लाग्यो। यसरी तपाईँले लेख्न सक्नुहुन्छ है ल। अर्को प्रश्नमा जाउँ। घले गाउँ पाठको 12औं अनुच्छेदबाट 4वटा प्रश्न निर्माण गर्नुहोस् भनेको छ। अब 12औं अनुच्छेदबाट हामीले 4वटा प्रश्न बनाउनु पर्यो है त। हेरौँ, 12औं अनुच्छेद भनेको चाहिँ कुन हो त भन्दाखेरि यो अनुच्छेद हो है, 12औं अनुच्छेद। यो हो 12औं अनुच्छेद। अब यहाँबाट 4वटा प्रश्नहरू बनाउँ ल। अब घले गाउँमा पर्यटकका लागि के बनाइएको रहेछ भनेर प्रश्न बनाउन सकिन्छ है। घले गाउँमा पर्यटकका लागि के बनाइएको रहेछ? घले गाउँमा पर्यटकका लागि नमुना चिया बगान बनाइएको रहेछ। यसरी प्रश्न बनाउन सकियो। त्यस्तै घले गाउँमा कुन मन्दिर रहेछ भनेर पनि प्रश्न बनाउन सकिन्छ है। घले गाउँमा उत्तरकन्या मन्दिर रहेछ। यसरी त्यस्तै घले गाउँबाट कुन कुन हिमालहरू देखिन्छन् भनेर पनि प्रश्न बनाउन सकियो। घले गाउँबाट माछापुच्छ्रे, अन्नपूर्ण र मनास्लु लगायतको हिमाल देखिन्छन् भनेर यसरी उत्तर पनि लेख्न सकियो। त्यस्तै घले गाउँमा अर्को के रहेछ भनेर प्रश्न बनाउन सकियो है। घले गाउँमा परम्परागत गुरुङ सङ्ग्रहालय समेत रहेछ भनेर तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले विभिन्न प्रश्नहरू बनाउन सक्नुहुन्छ है त। मैले यहाँ 4वटा प्रश्नहरू पनि भने, तिनीहरूको उत्तर पनि भने। तपाईँले चाहिँ यो सबै आफ्नो कापीमा टिप्नु पर्यो। साथीलाई पनि अर्को कुनै अनुच्छेदबाट प्रश्न बनाउनु भन्नु, अनि आफूले पनि ती प्रश्नहरूको उत्तर भन्नु है त ल। 8 नम्बरको अभ्यासमा जाउँ। घले गाउँ पाठमा पाल्देन दाइले घले गाउँको वर्णन गरे झैँ तपाईँको ठाउँमा पर्यटक आउँदा तपाईँ कसरी आफ्नो ठाउँको वर्णन गर्नुहुन्छ लेख्नुहोस् भनेको छ। अब घले गाउँको यो पाठमा पाल्देन दाइले आफ्नो गाउँको त वर्णन गरे हैन। अब तपाईँको ठाउँमा चाहिँ पर्यटकहरू आउँदाखेरि तपाईँले कसरी आफ्नो ठाउँको वर्णन गर्नुहुन्छ? तपाईँ कुनै कसैको घर पोखरा होला, कसैको घर काठमाडौँ होला, कसैको घर अब कुनै ठाउँमा होला हैन। त्यो ठाउँको वर्णन चाहिँ कसरी गर्नुहुन्छ, व्याख्या कसरी गर्नुहुन्छ, त्यो कुरा तपाईँले के गर्नु पर्यो त, यहाँ लेख्नु पर्यो है त ल। यो तपाईँहरूले गर्नुपर्ने अभ्यास भयो। त्यस्तै अर्को 9 नम्बरमा हेरौँ। यो पनि तपाईँले गर्नुपर्ने खालको अभ्यास छ। तपाईँले भ्रमण गरेको कुनै यात्राको वर्णन गर्नुहोस् भनेको छ। तपाईँले विद्यालयबाट काहीँ पिकनिक जानुभएको होला, आमा बुवासँग कुनै ठाउँ घुम्न जानुभएको होला, अब मामाघर जानुभएको होला हैन, कोही आफन्तकोमा जानुभएको होला। हो यस्तो कुनै यात्राको चाहिँ एउटा वर्णन गरेर तपाईँहरूले आफ्नो कक्षामा साथीहरूलाई, शिक्षकहरूलाई सुनाउनुहोस् है त ल। यो पनि हाम्रो यो शब्द भण्डारको अभ्यास, बोध र अभिव्यक्तिको अभ्यास सबै सकियो र यो सँगसँगै हाम्रो यो पाठको मेन विषयवस्तु पनि सकियो। अब यो भाषिक संरचना र वर्ण विन्यास भन्ने जुन अभ्यास छ, यो भनेको चाहिँ खासमा व्याकरणको अभ्यास हो। यो चाहिँ हामी अर्को भिडियोमा गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला। साथसाथै यदि तपाईँहरूलाई केही कुरा आएको छैन, बुझ्नु भएको छैन, केही समस्या आइपरेको छ, केही कुरा सोध्न मन लागिरहेको छ, अथवा
तपाईहरुलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने तुरुन्त यो नम्बर 9849595895 हो। यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ है। सर मलाई कक्षा 4 को नेपालीको सबै भिडियो पठाइदिनुस्, सर मलाई कक्षा 4 को विज्ञानको सबै भिडियो पठाइदिनुस् भनेर यसरी मेसेज गर्नुस्। हामी तपाईहरुलाई हामीसँग भएका सबै भिडियोहरू पठाइदिन्छौँ। र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले 30,000 भन्दा पनि धेरै भिडियोहरू बनाएका छौँ तपाईहरुकै लागि भनेर। नर्सरीदेखि मास्टरसम्मको सबै कक्षाको सबै विषयको ओल्ड क्वेसन सोलुसन, मोडल क्वेसन्सको सोलुसनहरू, कन्सेप्ट बेस क्वेसनका सोलुसनहरू, च्याप्टर वाइज क्वेसनका सोलुसनहरूको भिडियो हामीले बनाएका छौँ। ती भिडियोहरू हेरेर तपाईहरुले आफ्नो ज्ञान बढाउन सक्नुहुन्छ, आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। साथसाथै अहिले हामीले हरेक क्लासको हरेक विषयको अनलाइन क्लासहरू सञ्चालन गरिरहेका छौँ। त्यो क्लासहरू पनि तपाईले जोइन भएर पढ्न सक्नुहुन्छ। त्यसको लागि पनि यही नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा मेसेज गर्नुहोला र हाम्रो भिडियोलाई धेरैभन्दा धेरै लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरूको माझमा पुर्याइदिनु होला। त्यस्तै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुल भाइबरमा, टेलिग्राममा, व्हाट्सएपमा, टिकटकमा, फेसबुकमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुप छ। त्यो ग्रुपहरुमा जोइन हुनुहोस्। हाम्रो युट्युब च्यानललाई कृपया सब्स्क्राइब गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर आग्रह म गर्दै तपाईहरुले जुन सेवा अथवा जुन सहयोग गर्नुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु। र यसरी नै हजुरहरुले माया गरिराख्नु भयो, हजुरहरुले सहयोग गरिराख्नु भयो भने तपाईहरुलाई चाहिने खालका नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कन्टेन्टहरू हामी लिएर आउने नै छौँ भन्दै बाचा गर्दै आज म बिदा हुन चाहन्छु। तपाईहरुले आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि तपाईहरुलाई हृदयबाट धेरै धेरै धन्यवाद।